नमस्कार विद्यार्थी नानी बाबुहरू, आजको कक्षामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 8 को एकाइ 19 मा पृथ्वीको बनोट स्ट्रक्चर अफ द अर्थ अन्तर्गत माटो भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू किताब, कापी, कलम सँगै राख्नु भएकै होला। हामी छलफलमा उठेका महत्त्वपूर्ण विशेषताहरू, बुदाहरू जुन छन् तिनीहरू टिप्न नबिर्सनु होला। अब विषयवस्तुमा प्रवेश गरौँ है त। ल, माटो हामी सबैको परिचित वस्तु हो। माटो नदेख्ने हामी कोही पनि छैनौँ। सम्पूर्ण जीवहरू माटोमा नै आश्रित छौँ हामीहरू। बिरुवाहरू सबै माटोमा नै उम्रन्छन्। तिनै बिरुवाहरूले उत्पादन गरेको खाना हामी खान्छौँ। किराफट्याङ्ग्राहरू, जीवजन्तुहरू धेरैको आश्रयस्थल माटो नै हो। भनेपछि आज हामी यो माटो कसरी बन्छ होला, के वस्तु मिलेर बनेको होला, यसको बनावट कस्तो होला, अनि पृथ्वीको सतहमा त हामीहरूले माटो देखेकै छौँ, थरीथरीको माटो देखेका छौँ। पृथ्वीको सतहभित्रसम्म चाहिँ हेर्दाखेरि कस्तो कस्तो तहको माटो हुन्छ होला त्यसको बारेमा, अनि यो माटोको विनाश पनि भइरहेको देखेका छौँ हामीहरूले। त्यसलाई कसरी संरक्षण गर्ने होला, यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर हामी आजको छलफल गर्नेछौँ भाइ बहिनीहरू। ल, अब हेर्नुहोस् त, यहाँ खेती गर्न तयारी अवस्थामा राखिएको यो माटो खेतीपातीको लागि उर्वर जमिन भन्छौँ, मलिलो खालको माटो। धेरै किसिमका माटोहरू हुन्छन् नि, कुनै बालुवा मिसिएको माटो, कुनै अलि कालो माटो, कुनै जैविक वस्तुहरू, बिरुवा र जनावरहरूको चाहिँ कुहिएर बनेका वस्तुहरूको मात्रा बढी भएको माटो। अर्को हेर्नुहोस् त, थरीथरीको हेर्नुहोस् त, कुनै चाहिँ माटोको कलर हेर्नुहोस् न, कुनै कालो कालो कलरको छ, कुनैमा अलि गिर्खा अलि बढी भएको माटो छ, हैन, खैरो रातो रातो कलरको माटो छ, चिम्ट्याइलो माटो, हल्का चाहिँ लाइट सेतो कलरको माटो छ। हामी सबैले यस्ता विभिन्न कलरका माटोहरू देखेका छौँ। बनावटको आधारमा, रङको आधारमा माटो थरीथरीको हुन्छ, हैन, र विभिन्न प्रकारका बोटबिरुवाको लागि र विभिन्न सामग्रीहरू बनाउनको लागि हामी फरक फरक किसिमको माटो प्रयोग गर्छौँ है। कुनै माटोमा बोटबिरुवाहरू राम्ररी सप्रन्छन्, कुनै माटोमा बोटबिरुवाहरू राम्ररी सप्रँदैनन्, कुनै माटो खुकुलो हुन्छ, सजिलै बगेर जान्छ, कुनै माटो अलि बलियो हुन्छ, हैन हो। ल, यी चाहिँ माटोको हामी परिचयमा छौँ। ल, अब माटोको बारेमा केही छलफल गरौँ है त। माटो धेरैजसो हाम्रो पृथ्वीको भूभाग माटोले ढाकेको छ, हैन। सतहमा त चट्टान, माटो, पानी मध्ये धेरै ठाउँ त माटो देखेका छौँ हामीहरू जहाँ बसेका छौँ, हैन। त्यसपछि अब जीवजन्तुहरूको आश्रयस्थल, अब किरा फट्याङ्ग्राहरू, पुतलीहरू, हैन, जमिनभित्र बस्ने चाहिँ जीवजन्तुहरू सबैको आश्रयस्थल त माटो नै हो, हैन। हाम्रो पनि आश्रयस्थल माटो नै हो। हामीहरूले बनाएका घरहरू, आवासहरू सबै माटोमै आधार बनाएर बनाएका हुन्छौँ, हैन। त्यस्तै गरेर अब वनस्पतिहरूले माटोबाट नै पौष्टिक वस्तुहरू, खनिज वस्तुहरू, पानी सोसेर चाहिँ पातमा खाना बनाउँछन्। वनस्पतिहरूले खाना बनाउँछन्, तिनीहरू उत्पादक हुन्, तिनीहरूले उत्पादन गरेको खाद्य वस्तु नि हामी उपभोग गर्छौँ, हैन। त्यसो भए यी सबै माटोका विशेषताहरू हो नि। घस्रने जीव, ब्याक्टेरिया, फन्जाई, आँखाले देख्ने नदेख्ने धेरै जीवजन्तुहरूको जीवनचक्र माटोमा नै पुरा हुन्छ। ल, त्यस्तै हेर्नुहोस् त, ल
पृथ्वीमा पाइने सजीवहरूलाई यदि माटो थिएन भनेदेखि त न बोट बिरुवाहरू उम्रन सक्थे, बोट बिरुवाहरू उत्पादक हुन्, बोट बिरुवाहरू नभए हामी उपभोक्ताहरूको चाहिँ खाना नै हुँदैन, प्राप्त गर्न सक्दैनौँ। त्यसैले वातावरणलाई अनुकूल राख्नको लागि यहाँको चाहिँ पारिस्थितिक पद्धतिलाई चाहिँ सन्तुलित राख्नको लागि माटो चाहिँ एउटा नभई नभने अपरिहार्य वस्तु हो, अजैविक तत्त्व हो, एबायोटिक फ्याक्टर भनेर पढेको थियो हामीहरूले है, पारिस्थितिक पद्धतिको एउटा। ल र अब माटो कसरी के हुन्छ त माटोमा भन्दा हामीहरूले देखेका छौँ, ससाना चट्टानका टुक्राहरू, बालुवा जस्ता होइन, अनि खनिज पदार्थहरू, क्याल्सियम लगायत सिलिकनहरू, खनिज वस्तुहरू हुन्छन् माटोमा। अनि जीवित वस्तु हामी चाहिँ मलको प्रयोग गर्छौँ नि खेतीपाती गर्नको लागि, अथवा बोट बिरुवाहरूका पातहरू, हाँगाहरू, जैविक वस्तुहरू, किरा फट्याङ्ग्राहरू लास्टमा गएर त के हुन्छन्, मर्छन्। मरेर तिनीहरूलाई ब्याक्टेरिया फन्जाइहरूले कुहाउँछन्, कुहाएर कहाँ मिल्ने हो, माटोमै मिल्ने हो। जीवित वस्तुका अवशेषहरू माटोमा हुन्छन् होइन। यसरी यी धेरै किसिमका चाहिँ वस्तुहरूको एउटा सम्मिश्रण हो माटो, र यो माटो बन्नको लागि लामो समय लाग्छ भाइ बहिनीहरू। यी त भए माटोको विशेषता। यो विशेषतालाई हामीहरू सरसर्ती यसरी चाहिँ व्याख्या गर्न सक्छौँ, हामीहरूले देखिरहेको जानिरहेका कुराहरू हुन् यिनीहरू। ल अब माटोको बनावट हामीहरूले सामान्यतया माटोमा यी कुराहरू हुन्छन् भनेर त पढ्यौँ, छलफल गऱ्यौँ अगाडि। अब माटोमा कुन कुन वस्तुहरू कति कति मात्रामा रहेका हुन्छन् त होइन, जैविक वस्तु कति हुन्छ होला माटोमा होइन, हावा पानी कति हुन्छ होला, खनिज वस्तुहरू चट्टानहरू कति हुन्छन् होला, तिनीहरूको सम्मिश्रण हो हामीहरूले भन्यौँ नि, त्यसको बारेमा छलफल गरौँ है त। ल माटोको बनावटमा मुख्य गरेर माटोमा 4 किसिमका वस्तुहरू हेर्नुहोस् त, यहाँ हामीले 4 भागमा चाहिँ छुट्याएका छौँ। 4 किसिमका मुख्य वस्तुहरू मिलेर माटो बनेको हुन्छ। त्यसमा चाहिँ माटोमा हावाको मात्रा हुन्छ होइन, अक्सिजन, नाइट्रोजन, हावाहरू माटोमा पाइन्छ। त्यस्तै माटोमा पानी हुन्छ होइन, पानी मिसिएको हुन्छ। त्यस्तै खनिजका कणहरू हुन्छन्, चट्टानका कणहरू हुन्छन्। खनिज हामीले योभन्दा अघिल्लो पाठमा पढिसकेका छौँ खनिज चट्टानको बारेमा होइन, त्यो माटोमै मिसिएको हुन्छ। अनि जैविक वस्तुहरू, अर्ग्यानिक मेटेरियल्स पनि माटोमा हुन्छन्। यी 4 किसिमका वस्तुहरू मिलेर मुख्य गरी माटो बनेको हुन्छ। ल अब यी वस्तुहरूको मात्रा कति हुन्छ त, लगभग यी वस्तुहरू कति कति मात्रामा मिलेर चाहिँ माटो बनेको हुन्छ, त्यसको बारेमा हेरौँ है त। यहाँ एउटा पाइ चार्ट हेर्नु त भाइ बहिनीहरू, यहाँनिर यो चाहिँ पहेँलो रङको 45% भनेको छ। त्यो पहेँलै रङको चाहिँ त्यसको नाम यतापट्टि हेर्नुहोस् त, कति खनिजका कणहरू जो छ त्यो चाहिँ यहाँ चट्टान हुनसक्छ, खनिजहरू, यही सबैभन्दा धेरै भाग हुँदो रहेछ। गिर्खाहरू, कणहरू, चट्टानका टुक्राहरू, खनिजहरू, यिनीहरू 45% भाग त्यसले ओगटेको हुँदो रहेछ। त्यसपछि पानी हेर्नुहोस् त, पानी कति प्रतिशत, 25% चाहिँ पानी। सबै माटोको चाहिँ प्रकृति हेरेर, त्यसको ठाउँ हेरेर यो केही तलमाथि हुनसक्छ, लगभग यति भाग चाहिँ, यति प्रतिशत, यति मात्रा चाहिँ माटोमा हुन्छ भनेर हामीहरूले बुझ्न सक्छौँ। त्यस्तै हावा पनि 25% हावा, विभिन्न ग्यासहरू माटोमा रहेको हुँदो रहेछ। अनि सतहको माटो है यो भाइ बहिनी, सतहको माटोमा जैविक वस्तु सतहभन्दा धेरै तल त जैविक वस्तु हुँदैन, किनभने हामीहरूले हाम्रो चाहिँ बोट बिरुवाका पातहरू होइन, काण्डहरू अनि जीवहरू मरेर कुहिएर माटोमा मिल्ने हो सतहको माटोमा। त्यसैले त्यो सतहको माटोमा जैविक वस्तुहरूको मात्रा, त्यसलाई हामी ह्युमस भन्छौँ, त्यो ह्युमस चाहिँ 5% हुँदो रहेछ हो। यसरी चाहिँ माटो। अब हामी यसलाई चाहिँ, हामी सबैले माटो देखेका छौँ, भाइ बहिनीहरूलाई मैले एउटा के आग्रह गरेँ भने आफ्नो वरपरको
विभिन्न ठाउँको माटो फरक फरक किसिमको माटो सङ्कलन गर्नुहोस्। अनि त्यो माटोमा यसरी खनिजका कणहरू हैन जैविक वस्तुहरू रहेछ कि रहेनछ, कति रहेछ भनेर सामान्य सबैलाई हामी यस्तै चाहिँ मात्राको रूपमा त देख्न सक्दैनौँ। म यहाँनिर एउटा उदाहरण देखाउँछु भाइ बहिनीहरू। मैले यहाँनिर यहाँ एउटा ग्लासमा पानी ल्याएको छु। यो पानीमा थोरै अलिकति माटो घुलाएर हेरौँ। घुलाउँदाखेरि त्यहाँनिर चट्टानका टुक्राहरू, बालुवाहरू अनि केही जैविक वस्तुहरू, ती जैविक वस्तुहरू चाहिँ हलुका हुन्छन्, ती चाहिँ उत्रिएको देखिन्छ हामीहरू हैन। अनि पानी, हावा, यो चाहिँ माटोमा के रहेछ भनेर हामी हेर्न सक्छौँ। मैले यहाँ थोरै चाहिँ यसमा माटो मिसाएर हेर्छु। हेरौँ है त भाइ बहिनीहरू। ल यसलाई यहाँनिर हेर्नुहोस् त, बालुवाका कणहरू पनि देखिएको छ। जैविक वस्तुहरू, पातहरू, केही वस्तुहरू कुहिएर बनेको माथि उत्रिएको देखिएको पनि छ। तलपट्टि यी चट्टानका टुक्राहरू पनि देखिएको छ। जुनसुकै ठाउँको माटोमा पनि केही न केही साना चट्टानका टुक्राहरू, गिर्खाहरू काहीँ अलि बढी हुन्छ, बलौटे माटोमा बालुवाहरू बढी हुन्छ, सिल्ट भएकोमा गिर्खाहरू अलि बढी हुन्छ हैन। अनि क्ले माटोमा चाहिँ त्यस्तो अलि कम हुन्छ। यसरी चाहिँ भाइ बहिनीहरूले थरी थरी ठाउँको माटोलाई यसरी पानीमा घुलाएर त्यहाँ चाहिँ बालुवा, चट्टानका टुक्राहरू कति रहेछन् भनेर अवलोकन गर्न सक्नुहुन्छ है त। ल अब माटोको बनावटमा हेर्नुहोस् त, टुक्रिएका चट्टान र जैविक पदार्थ मिलेर माटो बनेको हुँदो रहेछ। खनिज, टुक्रिएका चट्टान, त्यस्तै ससाना कण, खनिज पदार्थहरू माटोका चाहिँ अवयव हुन्, कम्पोनेन्टहरू हुन्। हावा, पानी, जैविक वस्तु हामीहरूले छलफल गरिसक्यौँ हैन। अनि यो माटोको किसिम अनुसार यी तत्त्वहरू चाहिँ फरक फरक हुन सक्छन्। सामान्यतया हामीहरूले 5% को हाराहारीमा जैविक, 25% को हाराहारीमा हावा र पानी, अनि बाँकी चाहिँ चट्टानका टुक्राहरू, खनिज वस्तुहरू रहेका हुन्छन्। ल अब माटोको बनोटमा विभिन्न तहहरू हैन। अघि मैले भने नि सतहको माटो जैविक वस्तु अलि बढी हुन्छ, त्योभन्दा तल तलतिर गएर चाहिँ हेरियो भने विभिन्न तहहरू देखिन्छन्। यो तहहरू पनि ठाउँ अनुसार फरक फरक हुन्छ। ल हेर्नुहोस् त, अब माटोलाई तह बनाएर हेरौँ है हामीहरूले। माथिल्लो तह, जुन सतहमा भएको माटो जुन छ, त्यो सतहको माटोमा धेरै जैविक वस्तुहरू हुन्छन्। किनभने जीवजन्तुहरू मर्ने, कुहिने, बोट बिरुवाहरूका पातहरू खस्ने, कुहिने सतहमै हुन्छ। त्यस्तै दोस्रो तहमा केही जैविक वस्तुहरू हुन्छन् थोरै हैन, केही सोसिएर गएका, माटोमा पुरिएका। त्यस्तै गरेर बोट बिरुवाका जराहरू, बोट बिरुवाहरू कुनै मरेका बोट बिरुवाहरू हुन्छन् हैन, तिनीहरूका जराहरू, सुकेका बोट बिरुवाहरूका किरा फट्याङ्ग्राहरू, जमिनभित्र चाहिँ आश्रय लिने फुलहरू, तिनीहरू किरा फट्याङ्ग्राहरू र अन्य वस्तुहरू दोस्रो तहमा। तेस्रो तहमा खनिज तत्त्वहरू बढी हुन्छ हैन, चट्टानका टुक्राहरू हैन, फलाम, अल्मुनियम जस्ता चाहिँ वस्तुहरू। र अन्तिममा तल गएर चाहिँ बेडरक भन्छौँ हामी, ठुलो चाहिँ आधार चट्टान, मूल चट्टानी पदार्थ रहेको हुन्छ हैन। यसरी चाहिँ कुहिएका रुखहरू, पातहरू, अन्य जैविक पदार्थहरू, हावा, पानी, चट्टान, खनिज, यी वस्तुहरू मिलेर चाहिँ माटो बनेको हुन्छ। ल अब भाइ बहिनीहरू, हामीहरूले माटो के हो, माटो किन आवश्यक छ, यो के मिलेर बनेको छ, यसको बनावट कस्तो हुन्छ, के वस्तुहरू मिलेर बनेको हुन्छ, कम्पोजिसन, यसको बारेमा छलफल गऱ्यौँ। ल अब हामी माटोको प्रोफाइलको बारेमा छलफल गरौँ है त। माटोको प्रोफाइल भन्नाले भाइ बहिनीहरू, सतहदेखि भित्रसम्मको माटोलाई हेरेर त्यसको चाहिँ फोटो खिचेर बनाइएको तह, कस्तो कस्तो तह मिलेर माटो बनेको रहेछ, त्यसलाई हामी प्रोफाइल भन्छौँ, सोइल प्रोफाइल भन्छौँ। यहाँनिर हेरौँ है त। ल यहाँ चित्र हेर्नुहोस् त। ल यो चित्रमा एउटा चाहिँ कुनै एक ठाउँको सतहदेखि भित्रसम्मको चाहिँ तहको
फोटो देखाइएको छ। यहाँनिर चित्र हेर्नुहोस्, यी सतहमा यो यहाँ बिरुवा उम्रिरहेको छ, सतहको माटो कालो कालो छ किनभने यसमा चाहिँ जैविक वस्तुहरूको मात्रा बढी छ हैन। त्यस्तै गरेर त्योभन्दा तलतिरको यसलाई हामी टप सोइल माथिल्लो चाहिँ सतहको माथिल्लो भागको चाहिँ माटो भन्छौँ, टप सोइल हैन। यसमा जैविक वस्तुहरूको मात्रा बढी हुँदो रहेछ। त्योभन्दा तलकोलाई सब सोइल भन्छौँ, भित्रकोलाई त्यहाँनेरि पनि केही जैविक वस्तुहरू हुन्छन् र धेरै चाहिँ चट्टानका टुक्राहरू, बालुवाका कणहरू रहेका हुन्छन्। यहाँ हेर्नुहोस् त, यहाँनिर जराहरू जस्तो देखिएको छ यो टप सोइलमा। त्योभन्दा तल गएपछि कम हुन्छ। अनि त्योभन्दा तल वेदर रक हैन, विभिन्न चाहिँ चापले गर्दा, तापले गर्दाखेरि टुक्रिएका खिएका चट्टानहरू, वेदरिङ भएका हैन, हावा पानी आदिको कारणले गर्दाखेरि खिएका, टुक्रिएका, टुक्रा टुक्रा भएका चट्टानका चाहिँ टुक्राहरू बढी, माटोको भाग कम। अनि अन्तिममा तल चाहिँ यो आधार चट्टान हो, चट्टानी भाग, बेड रक, ठुलो चाहिँ एकदम धेरै क्षेत्रफल ओगटेको चट्टान, यसलाई हामी बेड रक भन्छौँ। यसरी जमिनको सतहदेखि भित्रसम्म हामीहरूले चाहिँ माटोलाई खोतलेर त्यसको चाहिँ कस्तो कस्तो तह लेयरहरू मिलेर चाहिँ बनेको रहेछ भनेर अध्ययन गर्छौँ भने यो चाहिँ के हो, माटोको प्रोफाइल हो है। यसरी ल अब हेर्नुहोस् त के रहेछ त अब माटोको प्रोफाइल। कुनै ठाउँको जमिनको सतहदेखि तल भित्रसम्मको माटोको प्रकार, थरीथरीको माटो देख्यौँ नि हामी हो, भित्रसम्मको माटोको प्रकार देखाएर खिचिएको चित्रलाई सो ठाउँको चाहिँ माटोको प्रोफाइल भनिन्छ। भित्रसम्म कस्तो कस्तो किसिमको चाहिँ वस्तुहरू, माटो चट्टान कस्तो कस्तो रूपमा रहेको रहेछ त्यसलाई हामी माटोको प्रोफाइल भन्ने हैन। अब सामान्यतया कुनै ठाउँको माटोको सतहमा मसिनो माटो, जीवजन्तुहरूको र बोट बिरुवाहरूको चाहिँ अवशेषहरू बढी भएको, ह्युमसको मात्रा बढी भएको हुन्छ सतहमा। र जमिनको सतहभन्दा चाहिँ तलको माटो चाहिँ केही कालो, जीवजन्तुहरूको चाहिँ अवशेष कम भएको, चट्टानका टुक्राहरू बढी भएको त्यो प्रकारको हुन्छ भने जति तल गयो माटो त्यति नै कसिएको, किनभने बढी चाप हुन्छ, जमिनले बढी थिचेको हुन्छ। यही थिचाइबाट चाहिँ पत्री चट्टानहरू बनेका हुन्छन् हैन। र जति तल गयो उति चाहिँ माटो कसिएको र कडा हुँदै जान्छ। जस्तै हामीहरूले केही चाहिँ जमिनमा चाहिँ खन्नु पर्यो भने जति तलतिर गयो उति चाहिँ के हुन्छ, कडा कडा हुँदै जान्छ हैन। त्यसैले ठाउँ हेरी माटोको प्रोफाइल फरक फरक हुन्छ। सबैतिर एकै किसिमका चाहिँ वस्तुहरू तह तहमा चाहिँ नहुन सक्छन्। जस्तै यहाँ चित्र हेरौँ है त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त है, यो दुईवटा चित्रलाई कम्पेयर गरेर हेर्नुहोस् त ल। यसमा माथि यो चाहिँ सतहको माटो भयो, त्योभन्दा केही तलसम्म टप सोइल छ यो माथिल्लो, त्योभन्दा तल यसमा यी चट्टानका टुक्राहरू हैन, त्योभन्दा तल चाहिँ फेरि माटोको अर्को तहको माटो, कडा माटो, यसमा अलिकति थोरै फरक देखिन्छ। त्यसैले कुनै कुनै ठाउँको चाहिँ माटो खुकुलो, चट्टानका टुक्राहरू नभएको, सजिलै बग्ने, त्यस्तो ठाउँमा चाहिँ पहिरो जाने सम्भावना बढी हुन्छ हैन। कुनै ठाउँको माटो चाहिँ एकदम बलियो किसिमको, कसिलो, खदिएर रहेको। यसैले माटोको प्रोफाइलको हामी अध्ययन गरेर यो ठाउँ कति बलियो छ अथवा कति कमजोर छ त्यसको चाहिँ अध्ययन गर्न सक्छौँ भाइ बहिनीहरू। ल अब अहिलेसम्म हामीहरूले छलफल गरेको माटोको परिचय अनि माटोको बनावट र माटोको प्रोफाइल, यसको थोरै चाहिँ कति हामीहरूले चाहिँ धारणा प्राप्त गऱ्यौँ। यहाँनिर खाली ठाउँमा मिल्ने शब्द भरेर हेरौँ है त। ल टुक्रिएका चट्टान र जैविक पदार्थ मिलेर डट डट बन्छ। के होला? टुक्रिएका चट्टान र जैविक पदार्थ मिलेर गुड माटो बन्छ। हामीले माटोको परिचयमा भनिसकेका छौँ। त्यस्तै माटोमा जैविक पदार्थको मात्रा कति? हावा पानी जैविक पदार्थ कति हुन्छ भनेका थियौँ हामीहरूले? हो ठिक भन्नुभयो, 5% हुन्छ जैविक। हावा पानी 25-25%,
अनि खनिज वस्तुहरू चट्टानहरू 45% है। ल अन्तिममा हेर्नुहोस् त ल, कुनै ठाउँको जमिनको सतहदेखि तल भित्री भागसम्मको माटोको प्रकार देखाई खिचिएको चित्रलाई सो ठाउँको माटोको के भनिन्छ? गुड, प्रोफाइल भनिन्छ है त। ल अब हामीले माटोको प्रोफाइल, माटोको बनावट र परिचय छलफल गरिसक्यौँ। अब हामी चाहिँ माटो कसरी बन्छ त, ल माटो बन्ने प्रक्रियाको बारेमा केही छलफल गरौँ है त। ल अब यहाँ केही प्रक्रियाहरू, जस्तै अघि हामीले भन्यौँ माटोमा चाहिँ चट्टानका टुक्राहरू हुन्छन् हैन, खनिज वस्तुहरू हुन्छन् भनेपछि त्यो चट्टान टुक्रिएर माटो बन्छ। कसरी चट्टान टुक्रन्छ? नदीनाला, खोला, झरना आदिले चाहिँ त्यहाँ चट्टानलाई बगाएर ल्याउँछ, एक आपसमा ठक्कर खान्छन् अनि यो प्रक्रिया लामो समयसम्म चलिरहँदाखेरि त्यो चट्टानहरूका साना साना कणहरू, गिर्खाहरू बन्छन्। यस प्रक्रियाबाट के बन्छ? माटो बन्छ हैन। जस्तै हामीहरूले खोलाको छेउछाउमा गयौँ भने सानो सानो चट्टानका टुक्राहरू, बालुवाहरू देख्न सक्छौँ। त्यो बालुवामा चाहिँ जैविक वस्तुहरू हैन, अरू वस्तुहरू मिसिए भने अब के बन्छ? माटो बन्छ। त्यस्तै गरेर चट्टानहरू टुक्रनको लागि केले सहयोग पुर्याउँदो रहेछ त भन्दा दिनको तातो र रातको चिसोले गर्दा चट्टानहरू के हुन्छन्? तातिन्छन् अनि सेलाउँछन्। दिउँसो तातिने, राति सेलाउने, चिसो हुने, तातो हुने, चिसो हुने, तातो हुने, तातिँदाखेरि तन्कने, चिसो हुँदाखेरि खुम्चने। यो तन्कने र खुम्चने प्रक्रियाबाट चट्टानहरू कमजोर बन्छन् र टुक्रन्छन्। यसबाट के बन्छ? माटो बन्छ। यसै गरी भाइ बहिनीहरू, हामीहरूले के भन्यौँ त भन्दा चट्टानहरू चाहिँ तातिँदा रहेछन्। तातो हुँदाखेरि के हुने? तातो भएपछि तन्कने, आयतन बढ्ने, चिसो हुँदाखेरि खुम्चने। त्यसैले दिन रातले गर्दा तन्कने खुम्चने यो प्रक्रियाबाट चाहिँ चट्टानहरू कमजोर भएर अनि टुक्राहरू बन्दछन् र माटो बन्छ। यसै गरी भाइ बहिनीहरूले देख्नुभएको होला, चट्टान चाहिँ फुटेको ठाउँमा, केही चाहिँ पाल भएको ठाउँमा वर्षाको पानी, त्यस्तै नदीनाला आदिको पानी चाहिँ जमेर बसिरहन्छ। त्यो जमेर बसिरहिसकेपछि लामो समयसम्म बसिरहँदा त्यसले चट्टानलाई नरम बनाउँछ, टुक्र्याउन सहयोग गर्छ अनि त्यसरी टुक्रिएका वस्तुहरूबाट चाहिँ माटो बन्छ हैन। जीवजन्तुहरू, जङ्गली जनावरहरू, किरा फट्याङ्ग्राहरूले सतहमा टेकिरहने, तातिने, चिसो हुने, पानी बसिरहने यी आदि कारणले गर्दा चट्टान चाहिँ टुक्रिएर माटो बन्दो रहेछ। त्यसैले गर्दा नै माटोमा चाहिँ चट्टानको मात्रा के हुँदो रहेछ? बढी हुँदो रहेछ। त्यसै गरी चट्टान फाटेको ठाउँमा केही बोट बिरुवाहरू उम्रन्छन्। जस्तै त्यो ढुङ्गाको चाहिँ चेपबाट पिपलको बिरुवा निस्किएको, अरू बिरुवाहरू उम्रिएको देख्नु भएको छ नि भाइ बहिनीहरूले। झारपातहरू उम्रिएको त्यो चट्टानको चेपमा हावाले उडाएर लगेर माटो पुर्याइदिन्छ। त्यसै गरी झारपात बोट बिरुवाका बिउहरू पनि पुर्याइदिन्छ अनि त्यहाँनेरि झारपात बोट बिरुवाका बिउहरू उम्रन थाल्छन्। त्यसरी चाहिँ चट्टानलाई त्यो बोट बिरुवाहरूको जराले बिस्तारै बढ्न थालेपछि चट्टान चाहिँ फुट्दै जान्छ। यसबाट चाहिँ चट्टान टुक्रा टुक्रा बन्छ र ती मसिना कणहरूबाट माटो बन्छ। सम्झँदै जानुहोस् है पोइन्ट। हामीहरूले सुरुमा नदीनालाले चाहिँ बगाएर ठक्कर खाएर, दोस्रोमा दिनको तातो र रातको चिसोले गर्दाखेरि चट्टान कमजोर भएर चट्टानको छिद्रमा पानी पसेर त्यसलाई कमजोर बनाएर अनि चट्टानमा उम्रिएका बोट बिरुवाहरूका जराहरूले अनि यसै गरेर हावा बहँदाखेरि, पानी बहँदाखेरि सतह जो कमजोर भएको सतह हो त्यसमा भएका कणहरू निस्कन्छन्। यसरी चाहिँ ती चट्टानका कणहरू माटोमा परिणत हुन्छन् हैन। र चट्टानको कणको आधारमा माटो पनि फरक फरक किसिमको हुन्छ। ल अब हामीहरूले माटो बन्ने प्रक्रिया पनि हेर्यौँ। यो माटो बन्ने प्रक्रियालाई यसरी चाहिँ हामीहरू समराइज गरौँ है त भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, ल हामीहरूले माटो बन्ने प्रक्रियालाई
यसरी पहिलोमा हामीहरूले चट्टानको आपसी घर्षणबाट चाहिँ माटो बन्छ, टुक्रा हुन्छ चट्टान। त्यसै गरी चट्टानको छिद्रमा पानी पस्छ अनि कमजोर हुन्छ। त्यस्तै दिउँसो तातो हुने, राति चाहिँ चिसो हुने। त्यो तातो र चिसोले गर्दा चट्टान चाहिँ खुम्चने र तन्कने प्रक्रिया हुन्छ। यसले गर्दाखेरि के हुन्छ? टुक्रन्छ। यसै गरी बिरुवाका बिरुवाहरू जो उम्रन्छन् त्यसका जराहरू फैलिँदै जाँदाखेरि चट्टान चाहिँ कमजोर हुँदै जान्छ, फुट्छ, टुक्रन्छ, धुलो बन्छ, त्यसबाट माटो बन्छ र हावाको बहाव। यी किवर्ड्सहरू सम्झनु होला भाइ बहिनीहरू। यी सम्झिसके पछाडि तपाईहरूले माटो बन्ने प्रक्रियालाई व्याख्या गर्न सक्नुहुनेछ है त। ल अब हामी अर्को छलफलको विषयवस्तु भुछ्याएर निक्षेपण। अब माटो बन्ने प्रक्रिया, माटोको बनावट त हामी भयौँ, पढिसक्यौँ, छलफल गरिसक्यौँ। अब यो माटोको विनाश, माटो बग्ने, खोलाले माटो बगाउने, ठुलो ठुलो बाढी आउँदा माटो बगेर जाने, पहिरो आउँदा माटो बगेर जाने, एक ठाउँको माटो लगेर अर्को ठाउँमा थुपारिदिने, हावाले माटोलाई उडाइदिने, सुक्खा नाङ्गा चाहिँ डाँडाहरू पहाडहरूमा चाहिँ भएको माटो चाहिँ हावाले उडाउने, बगेर जाने, यो प्रक्रिया हामीहरूले जहिले देखिरहेका छौँ। यहाँ हेर्नुहोस् त चित्रमा, यो पहिलो चित्रमा यहाँ हेर्नुहोस् त है, माटो बगेर माथि डाँडामा रहेको एक घरै भत्किन लागेको छ। यो पहिरो गएको, माटो बगेर गयो। त्यस्तै यहाँनिर दोस्रोमा हेर्नुहोस् त, बाढी आएको छ, ठुलो पानी बगेको छ। यो पानीले चाहिँ जमिनलाई बगाएर खोलामा लगेर मिसाइदिएको छ, माटो बगेर गएको छ। यसरी विभिन्न कारणले गर्दा एक ठाउँको माटो क्षय भएर अर्को ठाउँमा जाने यो प्रक्रिया जुन हुन्छ यसलाई हामी भूक्षय भन्छौँ। जमिनको सतह चाहिँ बगेर जाने, हैन, उडेर जाने, हैन, खिएर जाने, यो प्रक्रिया भूक्षय हो। हेर्नुहोस् त ल, अब भूक्षय भन्नाले खोलाले बगाएर, नदीले बगाएर, नल कुलो यिनीहरूले भत्काएर चाहिँ माटो, एक ठाउँको माटोलाई बगाएर अर्को ठाउँमा लाने, यो प्रक्रियालाई हामी भूक्षय भन्छौँ, इरोजन भन्छौँ। जमिनको सतह खिनु, नष्ट हुनु, क्षय हुनु, यो प्रक्रिया पहिरो जाँदा यो हुन्छ, बाढी जाँदा हुन्छ, अनि हावाहुरी चल्दाखेरि पनि माटो चाहिँ उडेर एक ठाउँको माटो अर्को ठाउँमा पुग्छ, बिस्तारै खिँदै माटो चाहिँ, सतहको माटो चाहिँ नष्ट हुँदै जान्छ। यसलाई हामी भूक्षय भन्छौँ। अब यसै गरी भूक्षय सँगसँगै एक ठाउँबाट बगाएर लगेको माटो कहीँ न कहीँ गएर त के हुन्छ? थुप्रिन्छ, जम्मा हुन्छ। पहाडमा माटो बग्ने क्रम बढी हुन्छ, पहिरो जाने क्रम बढी हुन्छ, अनि किन भन्दा त्यहाँनेर पानीको बहाव बढी हुन्छ, भिरालो हुन्छ जमिन। अब त्यही चाहिँ बगेको माटो तराईमा सम्म ठाउँमा आइसकेपछि पानीको बहाव कम हुन्छ अनि त्यहाँ थुप्रन्छ। त्यसरी थुप्रिनुलाई चाहिँ हामी के भन्छौँ? निक्षेपण भन्छौँ, डिपोजिसन। एक ठाउँमा भूक्षय हुने, अर्को ठाउँमा गएर थुप्रने, यो भूक्षय र निक्षेपण हुने प्रक्रिया चाहिँ के हुन्छ भाइ बहिनीहरू? सँगसँगै हुन्छ है। हेर्नुहोस् त, खोला नाला नदी आदिले चाहिँ माटो लगेर थुपारिदिन्छ अनि त्यसलाई हामी निक्षेपण भन्छौँ। तराईमा चाहिँ माटोको प्रोफाइल हेऱ्यो भने तल भित्रीसम्म पनि माटो माटो हुन्छ, चट्टानको भाग कम हुन्छ। उपत्यकाहरूमा त्यस्तो हुन्छ, किन भन्दा त्यहाँ चाहिँ पहाडबाट चाहिँ बगेर ल्याएको माटो थुप्रिएको हुन्छ, माटोको भाग धेरै हुन्छ, बाक्लो हुन्छ। त्यहाँको माटोको प्रोफाइल पहाडको माटोको प्रोफाइलभन्दा फरक हुन्छ। तराईमा, उपत्यकामा जहाँ चाहिँ चट्टानहरू कम हुन्छन्, सतहमा मलिलो पनि हुन्छ, हैन, जैविक वस्तुहरू पनि बगाएर ल्याएको हुन्छ। ल, त्यसै गरी अब हामीहरूले यो दुईटा प्रक्रियालाई हेर्ने हो भने एक ठाउँमा भूक्षय, अर्को ठाउँमा निक्षेपण सँगसँगै साथसाथै भइरहने प्रक्रिया हो। एक ठाउँ बग्छ, अर्को ठाउँ जम्मा हुन्छ।
हो, एक ठाउँ उडेर जान्छ, अर्को ठाउँमा गएर बस्छ है त। त्यसो भए के हो त भूक्षय र निक्षेपण पनि भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो। अब यो भूक्षय हुने प्रक्रिया कहाँ बढी हुन्छ, यो भूक्षयलाई अब कसरी चाहिँ हामी संरक्षण गर्ने, माटोलाई यसरी विनाश हुन बग्नबाट कसरी रोक्ने त सतहको माटोलाई हो। ल अब यसको बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। अब माटोलाई कसरी संरक्षण गर्ने, चित्रमा हेर्नुहोस् त के भइरहेछ यहाँ। पहिलो चित्रमा हेर्नुहोस् त, यहाँ वृक्षारोपण गरिएको छ। वृक्षारोपण गर्नु अघि यो नाङ्गो चाहिँ पाखो थियो, सुक्खा थियो हैन, तापले गर्दाखेरि यहाँका चाहिँ झारपातहरू सबै सुक्खा थिए। अनि त्यस्तो ठाउँमा चाहिँ हावाले उडाएर लान्थ्यो, पानीले बगाएर लान्थ्यो। अब यहाँ वृक्षारोपण गरिसके पछाडि बिरुवाका जराहरूले माटोलाई कसेर बाँधेर राखेका हुन्छन्। त्यसो भए अब माटो सजिलैसँग उड्न पाउँदैन, बग्न पाउँदैन, माटोको संरक्षण हुन्छ, बगेर जान पाउँदैन, भूक्षय हुँदैन। अर्कोमा हेर्नुहोस् त ल के भइरहेछ हो, खोलाको नदीको किनारमा बलियो चाहिँ अग्लो बाँध बाँधिएको छ। अब यो बाँध बाँधिसके पछाडि यो खोला चाहिँ चारैतिर फैलिएर आफ्नो बाटो परिवर्तन गर्न सक्दैन। जुन ठाउँ हो बाटो त्यसै बाटो मात्र हिँड्छ, बाढी जान पाउँदैन, छेउछाउको माटो बगाएर लान पाउँदैन। यसले गर्दा माटोको संरक्षण हुन्छ हैन। यसले गर्दा छेउछाउमा भएको चाहिँ बस्तीलाई विनाश हुन दिँदैन, धनको क्षति हुनबाट पनि जोगिन्छ। ल त्यसो भए अब माटो संरक्षण कसरी गर्ने त भन्दा जङ्गल फडानीलाई रोक्नुपर्छ। जङ्गलले माटोलाई बाँधेर राख्दो रहेछ हैन, संरक्षण गरेर राख्दो रहेछ, उड्न दिँदो रहेनछ, बग्न दिँदो रहेनछ, बाढी जान दिँदो रहेनछ, पहिरोले बगाउन दिँदो रहेनछ। अघि चित्रमा हेरे जस्तै खाली चौरहरू छन्, नाङ्गा डाँडा काँडाहरू छन् भने त्यस्तो ठाउँमा वृक्षारोपण गर्नुपर्दो रहेछ हैन। बिरुवाको त फाइदै फाइदा छ, हामीले पढिसकेका छौँ। वृक्षारोपणले हाम्रो उत्पादकको सङ्ख्या पनि बढ्ने, हरियाली पनि बढ्ने, वातावरण स्वच्छ पनि हुने अनि भूक्षय पनि रोकिने हैन। त्यसै गरी पहाडी भिरालो क्षेत्र जहाँ छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीहरूले घाँसका फलफुल घाँसहरू पनि उत्पादन हुने त्यस्ता बिरुवाहरू अनि गराहरू बनाएर, जस्तो पहाडलाई भिरालो जमिन छ भने खेतीपाती गर्दाखेरि गरासम्म बनाएर चाहिँ खेतीपाती गर्ने। जति भिरालो भयो त्यति चाहिँ भूक्षय बढी हुन्छ, किनभने भिरालो ठाउँमा चाहिँ त्यो जमिनको माटो आफै बगेर जान सक्छ, पहिरोको रूपमा पानीले बगाएर लान सक्छ हैन। ल त्यस्तै गरेर अघि हामीले हेरे जस्तै खोलाको तराईतिर दायाँ बायाँ के गर्न सक्छौँ, बाँध बाँध्न सक्छौँ, खोलालाई नियन्त्रण गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ माटोको संरक्षण हुन्छ। ल भाइ बहिनीहरू, अब हामीहरूले आज माटोको परिचय के हो, माटो कस्ता कस्ता चाहिँ वस्तुहरू मिलेर बनेको हुन्छ त्यसको बारेमा चाहिँ छलफल गऱ्यौँ। त्यसै गरेर माटोको प्रोफाइल हेरौँ अनि माटोलाई कसरी संरक्षण गर्ने, त्यस्तै गरेर माटो कसरी बन्छ, हामीहरूले माटो कसरी बन्छ भनेर त यहाँनिर हेरिसकेका छौँ। अब माटो संरक्षण कसरी गर्ने त्यसको बारेमा पनि हामीहरू हेरौँ त। ल माटो संरक्षण गर्ने, ल माटो संरक्षण गर्नको लागि हामी के गर्न सक्छौँ, जङ्गल फडानीलाई रोक्ने, वृक्षारोपण गर्ने, खोलाको किनारमा बाँध बाँध्ने, त्यस्तै भिरालो जमिन छ भने गरा खेती बनाएर चाहिँ खेतीपाती गर्ने। यी चाहिँ किवर्ड्सहरू, मुख्य शब्दावलीहरू भए। यिनैको आधारमा व्याख्या गरेर भाइ बहिनीहरूले माटो संरक्षण गर्ने तरिकालाई व्याख्या गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामीहरूले माटोको प्रोफाइल पढेको थियो। माटोको प्रोफाइल भित्रसम्मको माटोलाई हामीहरूले अध्ययन गर्दाखेरि के पाएका थियौँ, हामीहरूले के छलफल गरेका थियौँ हेर्नुहोस् त। प्रोफाइलमा सतहमा जैविक वस्तु सहितको
टफ सोइल हुन्छ, त्यसपछि सब सोइल हुन्छ, त्यहाँनिर चाहिँ चट्टानका टुक्राहरू बढी हुन्छन् हैन, जैविक वस्तुहरूको मात्रा कम हुन्छ, माटो अधिक खाद्दिएको हुन्छ हैन, प्रेसर बढी हुन्छ, यहाँ चाप बढी हुन्छ, अनि तल चट्टानहरूका टुक्राहरू चट्टानहरू फुटेर टुक्रिएर हैन विभिन्न कारणले गर्दाखेरि चाहिँ तापचापले गर्दाखेरि टुक्रिएका चट्टानहरू हुन्छन् र अन्तिममा के हुन्छ बेडरक हुन्छ। यसरी माटोको प्रोफाइल, माटो बन्ने प्रक्रिया र माटोलाई संरक्षण गर्ने प्रक्रिया हामीहरूले माटोको परिचयको साथसाथमा आजको बसाइमा छलफल गर्यौं। भाइ बहिनीहरू एकदमै सक्रियताका साथ सहभागी हुनुभयो, उत्सुकता जनाउनुभयो, धेरै धेरै धन्यवाद। फेरि हामी अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौं। आजलाई नमस्ते।